दुःख पत्ता छने दुःख हो तू सबै बिपानी नो दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै बिपानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ भएर दुःख रहित भएको वा दुःख नभएको पनि हन्तु भवन्तु भई बक्सोस् हजुर भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि हन्तु भवन्तु भई बक्सोस् हजुर शोक पत्ता ज्ञाति व्यासन भोग व्यासन रोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि हन्तु भवन्तु भई बक्सोस् हजुर सबैको मङ्गल होस् भलो होस् कल्याण होस्। आजको धर्मोपदेशलाई प्रारम्भ गर्नु आगावै वहाँ तथागत अरहं समा सम्बुद्ध भगवान शास्त्रमा कोटि कोटि वन्दना साथै नमो तस्स नियानिकस्स धम्मस्स नमो तस्स अठरीय पुद्गला महासङ्घस्स त्रिरत्नलाई वन्दना गरे पश्चात शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूको मैत्री र आशीर्वादलाई शिरोपर धारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभकामना व्यक्त गर्दछु। सबैको मङ्गल होस् भलो होस् कल्याण होस्। विशेष गरेर थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित हामी 7 दिवसीय जुम अनलाइन धर्म देशनामा एकत्रित भइरहेका छौँ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण महिनाको 25 गते बुधबार साँझ 8:01 यस धर्मसभालाई प्रारम्भ गर्न गइरहेका छौँ। कालेन धम्म सवर्णम एतं मङ्गलम उत्तमम भन्ने भगवान शास्त्रको त्यो बुद्ध वचनलाई शिरोपर धारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूलाई धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस्, बुझेर पनि आफ्नो व्यावहारिक जीवनमा उतार्न सकेर मनुष्य जीवनको खूब सार उठाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमीहरूलाई आज प्रज्ञा नै मानिसको रत्न हो पालीमा पन्या नरानं रतनं पन्या नरानं रतनं प्रज्ञा नै मानिसको रत्न हो भन्ने शीर्षकलाई लिएर प्रज्ञा नै मानिसको रत्न हो प्रज्ञा प्राप्त हुने उपदेश भएको हुनाले भगवान शास्त्रले गर्नुभएको धर्म देशनालाई अनि उत्तम रत्न भनिन्छ। भगवान शास्त्रले 45 वर्षसम्म अनवरत रूपमा जे जति पनि उपदेश गरी बक्स्यो त्यो उपदेश के को निम्ति गरी बक्स्नुभयो त भन्दाखेरि प्रज्ञा ज्ञान उत्पन्न गराउनुको निम्ति नै भगवान शास्त्रले तपाईँ हामीहरूलाई शिक्षा दिनुभएको हो र साथै त्यो शिक्षालाई 2600 वर्ष अन्तरालसम्म गुरु शिष्य परम्परा गरेर ल्याउनु भएका ती सङ्घलाई पनि सङ्घ रत्न भनिन्छ भनेर पहिला त्रिरत्नको
गुणलाई यसरी मनन गर्दै यी तिनटै चाहिँ रत्न हुन् भनेर सधर्म प्रेमीहरूले सम्झिराख्नु पर्यो। भगवान शास्त्रको उपदेश अनुसार प्रज्ञा भनेको निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि हो है। भगवान शास्त्रले पहिलो धर्मचक्र प्रवर्तन सूत्र धर्मोपदेश गर्नु हुँदाखेरि सम्मा दिट्ठी सम्मा सङ्कल्पबाट प्रारम्भ गर्नुभएको सबैलाई विदितै छ। भगवान शास्त्रले उपदेश गर्नुभएको मार्गमा पन्या मार्गलाई प्रथम अगाडि सारेर उपदेश गर्नुभएको त्यसलाई सम्मा दिट्ठी। र यो प्रज्ञा भनेको निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि हो। यसैले भनिएको पनि छ पन्यापन पच्युत्वा खादन थाय न होती। पन्यापन पच्युत्वा खादन थाय न होती। प्रज्ञा भनेको पकाएर खानको निम्ति न होती होइन है। जुन भगवान शास्त्रले दिन चाहनु भएको त्यो ज्ञानको प्रज्ञा भनेको पकाएर खानको निम्ति होइन, बुद्ध उपदेशलाई बुझ्नको निम्ति। भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो उपदेशलाई बुझ्नको निम्ति चाहिँ के चाहिन्छ त भन्दा प्रज्ञा ज्ञान चाहिन्छ। न त प्रज्ञा पनि सोतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा भनेर तीन थरीले जतलाइएको छ। सोतमय प्रज्ञा, प्रज्ञामा एतत् अग्र भइबक्सेका सारिपुत्र महास्तवीर जस्ता व्यक्तिलाई पनि असजित भन्तेजीको मुखार बिन्दुबाट त्यो विधि, त्यो नय, त्यो मेथड नसुनुन्जेलसम्म आफूभित्र भएको सत्कार्य दृष्टि आदिलाई छेदन गर्न सक्नु भएन। अति नै कल्याणकारी। त्यही भएर कालेन धम्म सवर्णन एतम मङ्गलम उत्तमम। समय अनुकूल भगवान शास्त्रले दिनुभएको सत्य धर्म उपदेश सवर्ण गर्नु भनेको प्रज्ञा अभिवृद्धि गर्नु हो। चिन्तमय प्रज्ञा, बोधिसत्वहरूले यसरी मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ कि राग अग्नि छ भने राग अग्नि विहीन भएर शीतल हुने ठाउँ पनि हुनुपर्छ। द्वेष अग्नि छ भने द्वेष अग्निलाई शान्त पारेको यानि त्यो शीतल शान्त पनि हुनुपर्छ। मोह अग्निले जलिरहेको ठाउँ छ भने मोह अग्नि विहीन भएको ठाउँ पनि हुनुपर्छ। यसरी बोधिसत्वहरूले स्वयं आफैले मनन चिन्तन गर्नुहुन्छ है। मर्ने ठाउँ छ भने नमर्ने ठाउँ पनि हुनुपर्छ। बोधिसत्वहरूको चिन्तमय प्रज्ञा है। वयोवृद्ध हुनुपर्छ भने वयोवृद्ध नहुने स्थान पनि हुनुपर्छ। हाइरे मरेनी अय्या आथो भनेर रोगले ग्रस्त हुने ठाउँ वा स्थान छ भने रोग विमुक्ति भएको स्थान पनि हुनुपर्छ। आफ्ना प्रिय सजीव निर्जीव सबैलाई मेरा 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 भन्ने ती चीज वस्तुहरूलाई छाडेर जानुपर्ने ठाउँ छ भने त्यस्तो स्थान पनि हुनुपर्छ भनेर जुन यसरी संकल्प गर्नुहुन्छ र चिन्तन मनन गर्नुहुन्छ त्यसलाई चिन्तमय ज्ञान भन्छ भने अर्को भावनामय प्रज्ञा। वास्तवको ज्ञान चाहिँ यो भावनामय प्रज्ञा समथ र विपश्यना भावना। विशेष गरेर अनित्य दुःख अनात्माको अवबोध गर्नुलाई नै विशेष गरेर भावनामय प्रज्ञा भनिन्छ। यो प्रज्ञा नै कल्याणकारी प्रज्ञा हो। त सधर्म प्रेमीहरू पञ्यवन्तस्स अयं धम्मो नायं धम्मो दुपन्यस भनेर भगवान शास्त्रले आज्ञा गरी बक्साउनु भएको छ। यो धर्म भनेको प्रज्ञावान व्यक्तिहरूको निम्ति हो,
नायम धम्मो दुपन्यस दुष्प्रज्ञा भएका प्रज्ञाहीन भएका बालमूर्खहरूको निम्ति नायम धम्मो यो धर्म होइन। भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो धर्मलाई बुझ्नको निम्ति प्रज्ञा चाहिन्छ, ज्ञान चाहिन्छ। त्यो ज्ञान कहाँबाट प्रारम्भ गर्ने त भन्दा स्वतमय ज्ञानबाट सुन्ने, सुनेकोलाई गुन्ने, गुनिसके पश्चात भावनामा ल्याउने, यसरी चाहिँ प्रज्ञा उपलब्ध गर्नुपर्छ, प्रज्ञा प्राप्त गर्नुपर्छ। किन त भन्दा प्राणीहरूको सर्वोत्तम रत्न नै के हो त भन्दा प्रज्ञा हो। त हामी धर्मको गुण वाचन गर्छौँ, उच्चारण गर्छौँ। 6वटा धर्मको गुणमा भगवान शास्त्रले अन्तिम गुण पश्चात्तम वेदितव्यो विन्युहि, भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो 6वटा धर्मको गुण अन्तर्गत पनि स्पष्टसँग उल्लेख छ। भगवान शास्त्रले उपदेश गर्नुभएको यो धर्मलाई कस्तो व्यक्तिले चाहिँ बुझ्न सक्छ, जान्न सक्छ, छेडेर छिचोलेर हेर्न सक्छ, बुझ्न सक्छ त भन्दा पश्चात्तम वेदितव्यो विन्युहि, विन्युहि तेजिलो ज्ञान भएको, तेजिलो बुद्धि भएको व्यक्तिले मात्रै भगवान शास्त्रले उपदेश गर्नुभएको स्वाख्यातो धम्मो आदि कल्याण, मध्य कल्याण, अन्त कल्याण, यसलाई शील पालन गर्दा शीलमा पनि कल्याण छ भनेर कसले मात्रै बुझ्छ त भन्दा प्रज्ञावान व्यक्तिले मात्रै बुझ्छ। र त्यो व्यक्तिले बरु प्राण त्याग्छ, शीललाई त्याग्दैन। है अर्को मध्यम भनेको समाधिको अभ्यास कसले गर्छ त भन्दा प्रज्ञावान व्यक्तिले, बुद्धिमान व्यक्तिले, चतुर व्यक्तिले मात्रै आफ्नो मनलाई आफ्नो अधीनमा ल्याउने काम गर्छ र पञ्च निवरणलाई दमन गर्ने अभ्यास गर्छ। कसले भन्दाखेरि प्रज्ञावान भएको व्यक्तिले। किन? नायम धम्मो दुपन्यस भन्नेको छ नि, प्रज्ञाहीन व्यक्तिले शीलको पालन गर्दैन, उसलाई शीलको महत्त्वबारे ज्ञान छैन, शीलको आनिशंस थाहा छैन। समाधि भनेको कस्तो लाभदायी कार्य हो बुझ्दैन, समाधिको अभ्यास गर्दैन र साथै प्रज्ञाको अभिव्यक्ति यानी विपश्यना खण्डको अनित्य दुःख अनात्मा स्वभावको अभ्यास कसले गर्छ त भन्दाखेरि पश्चात्तम वेदितव्यो विन्युहि, विन्युहि विद्वान वर्गले मात्रै, सत्पुरुषहरूले मात्रै, बुद्धिमानी व्यक्तिहरूले मात्रै शील समाधि प्रज्ञाको अभ्यास गर्छन् र कल्याण साथ लिन्छन्। वस्तु कामबाट पनि मुक्त हुने कार्य गर्छन् र क्लेश कामबाट पनि मुक्त हुने कार्य कसले गर्छ त भन्दा प्रज्ञावानले। त्यसमानेमा पञ्ञा नरानं रतनं, प्रज्ञा नै मानिसको रत्न हो। सधर्म प्रेमीहरू चिन्नु पर्यो रत्न। यो रत्न भनेको क्लेश काम र वस्तु कामलाई दुवैलाई जरेबाट उन्मूलन गरिदिएर सम्पूर्ण दुःखबाट मुक्त गरिदिने एउटा धर्मको गुणमा सन्दिग्धीको शीलको पालन गर्दाखेरि, समाधिको अभ्यास गर्दाखेरि, प्रज्ञाको अभ्यास गर्दाखेरि उसले अभ्यास गर्न प्रारम्भ गरिदियो, शीललाई पालन गर्न प्रारम्भ गरिदियो भने अकालीको समय पर्खिनु पर्दैन रे। शीलले त्यो व्यक्तिलाई पश्चाताप रहित हुने आनिशंस दिन्छ। शील पालन गरेको व्यक्तिमा पश्चाताप भन्ने हुँदैन रे, पूर्वताप भन्ने पनि छैन, पश्चाताप भन्ने पनि छैन। प्रज्ञावान व्यक्तिले यो कुरालाई खुब राम्ररी बुझ्छ र शरीरको सार भनेको शील हो भनेर शीललाई खुब राम्ररी पालन गर्छ, विशुद्ध शील हुने गरी अभ्यास गर्छ। मैले जन्म जन्मान्तर यो शीलको अभ्यास नगर्दाखेरि आज म रोगी भएर बसेको छु,
मैले अन्य प्राणीहरूलाई दुःख दिएको हुँदाखेरि आज यता पनि दुख्छ, उता पनि दुख्छ, कमर पनि दुखेको छ, घुँडा पनि दुखेको छ, के गर्ने भन्थे। बिहार त आउने इच्छा थियो नि, स्वास्थ्यले दिएन। खूब राम्ररी बुझ्छ प्रज्ञाले। भगवान शास्त्रको धर्म भनेको कारण कार्यविहीन केही पनि छैन। हरेक कार्यमा त्यो कारण छ भनेर बुझेपछि शीललाई परिशुद्ध हुने गरी पालन गर्छ। समाधिको आसन पनि लगाउँदाखेरि जुन त्यो अकालीको भन्ने अलिअलि मन एकाग्र हुन आँट्यो भन्ने बित्तिकै मनमा शीतल शान्तिको अनुभूति स्वयं आफैले गर्छ। त्यो समय पर्खिराख्नु पर्दैन। खण्डको त्यो उत्पत्ति विनाशलाई जान्दै गयो भने विपसना क्षेत्र बडा कल्याणकारी। त्यही भएर मार्ग ज्ञान हुने बित्तिकै फल ज्ञान प्राप्त हुन समय लाग्दैन। तुरन्तै फल दिने भगवान शास्त्रले उपदेश गर्नुभएको धर्मको गुण हो। र त्यो धर्मले के गरेको छ त भन्दाखेरि यही पसीको आऊ मलाई हेर, आऊ मलाई हेर। म भनेको कस्तो त भन्दा झिरन्ती वे राजा रथा सुचिता। जसरी राजाहरू सवारी भई बक्सिने त्यो रत्नले जडिएको त्यो रथ हो, झिरन्ती जीर्ण भइसकेको छ, थोत्रो भइसकेको छ, पुरानो भइसकेको छ, त्यसका पाट पूर्जाहरू सबै फितलो भइसकेको छ। अब भाँचिने हो कि, अब ढल्ने हो कि, हो कि हो कि हो कि भने जस्तै अथो शरीरम्पी झरम उपेती। तपाईँ हामीहरूले धारण गरेको यो शरीर पनि बिहान उठ्ने बित्तिकै स्नान गरिदियो, साफसफाइ गर्यो, यसलाई नास्ता पानीले पूजा गर्यो, सम्हाल्दा सम्हाल्दै विभिन्न डाइटिङ गर्यो, विभिन्न एक्सर्साइज गर्यो, हुँदा हुँदै पनि यसले आफ्नो स्वभाव देखाइहाल्छ। अरूलाई के भन्ने। हाम्रै गुरुमाजुले आज गुरुमाले उपदेश गर्ने भनेर हामीहरूले विज्ञापन गरेका थियौँ। 81 स्वास्थ्य के भयो त भन्दा मेन्टेन गर्दै शरीरसँग क्षमा याचना गर्दै पनि 81 ज्वरो यसरी फुटेर आयो कि आवाजै नआउने हिसाबले। यो धर्मोपदेश स्थगित नै हुने जस्तो भइसकेको थियो। त्यसको निम्ति फेरि यता विज्ञापन गर्ने, गुरुमाको उपदेश गर्न आउने भन्देको भनेर कतिपय दातालाई मनमा सङ्कोच हुन्छ भनेर मैले जानकारी दिए। गुरुमाले उपदेश गर्नुपर्ने समय थियो। गुरुमाको स्वास्थ्य थोरै गडबड भएको हुँदाखेरि त शरीरले यही पसीको आऊ मलाई हेर, म कस्तो छु, म भत्किरहेको छु, बिग्रिरहेको छु अन्त उसले आऊ हेर भन्छ। त्यसलाई कसले हेर्छ त भन्दाखेरि जुन व्यक्तिमा प्रज्ञा छ, सुतमय ज्ञानले परिपूर्ण छ, चिन्तमय ज्ञानले परिपूर्ण छ र भावनामय ज्ञानले परिपूर्ण भएको व्यक्तिले आऊ मलाई हेर भन्दा उसले टक्क जान्दिराख्दा के हुन्छ त भन्दाखेरि प्रज्ञाले क्लेशलाई काटिरहेको हुन्छ। प्रज्ञाले क्लेशलाई काट्यो भने के हुन्छ त? प्रश्न गर्ने ठाउँ यहाँनिर हुँदा भगवान शास्त्रले फेरि लहरे धर्मको गुणमा ओपन्ने यीको सोझै निर्माणमा जाने। जब प्रज्ञाले खण्डको उत्पत्ति विनाशलाई देख्न प्रारम्भ गर्यो र एक उत्पत्ति विनाशमा त्यो क्लेशलाई त्यही नै क्षय गरिदियो अनि त्यो व्यक्ति कतातिर लम्क्यो त, कतातिरको पाइला भयो त भन्दाखेरि अमृतम पदम भन्ने अमृतको पदतिर लम्किन प्रारम्भ गर्यो। यो कार्य कसले गर्छ त? अचतम वेदितव्यो विनियोगी विद्वान वर्गले मात्रै यसलाई चाहिँ विश्लेषण गरेर छिन्न भिन्न गरेर टुक्रा टुक्रा गरेर चाहिँ खुब दत्तचित्त भएर यो रत्न चाहिँ मैले यो जीवनमा गुमाउन हुँदैन। मैले जानेको रत्न त लौकिक रत्न मात्रै रहेछ। लोकोत्तर रत्नको विषयमा मलाई थाहा थिएन कि जसले वस्तु काम र क्लेश काम हिजोको धर्मोपदेश
वस्तु काम र क्लेश कामलाई जरेदेखि निर्मूल गर्ने त प्रज्ञा रहेछ। त्यही भएर भगवान् शास्त्रले पञ्ञा नरानङ रत्नङ, नर नारीहरूको रत्न भनेको नै प्रज्ञा हो। त्यही भएर हामी बुद्धघोष आचार्य वास्तविक विशुद्धि मार्गको कलम जब उहाँले चलाउनु भयो त पृष्ठभूमिमै निधान नै उहाँले के लेख्नु भएको छ त, विशुद्धि मार्गमा कसरी प्रारम्भ गर्नुभएको छ त भन्दा, सीले पतिष्ठाय नरो सपन्यो चित्तपन्यञ्च भावयं आतापि निपको भिक्षुसो इमं विजटाये जटं। बुद्धघोष आचार्य वास्तविकले किन यसरी यहाँले उहाँबाट प्रारम्भ गर्नुभयो त भन्दाखेरि प्रश्न थियो, अन्तो जटा बहि जटा जटाया जटिता पजा तङ तङ गौतमं पुच्छेमीको इमं विजटाये जटं भनेर भगवान् शास्त्रलाई प्रश्न तेर्छाइएको थियो। भगवान् शास्त्र भित्र पनि जटा बाहिर पनि जटा, भित्र पनि समस्या बाहिर पनि समस्या, भित्र पनि पंच अरुण काम गुण बाहिर पनि पंच अरुण काम गुण, भित्र पनि वस्तु काम क्लेश काम बाहिर पनि वस्तु काम क्लेश काम। लोकमा भएका प्रजाहरू सबै वस्तु काम र क्लेश काममा अल्झिरहेका छन्, झाङ्गिरहेका छन्। कस्तो प्रकारको व्यक्तिले चाहिँ त्यो वस्तु काम र क्लेश काम जस्तो त्यो उल्झनलाई सुल्झाउन सक्छ होला? यो समस्याको समाधान चाहिँ कसले गर्न सक्छ? भगवान् शास्त्र म प्रति अनुकम्पा राखेर जसलाई दिनु पर्यो भन्दा भगवान् शास्त्रले सर्वज्ञत्व ज्ञानले मैत्री र करुणालाई अगाडि सारी तत्क्षणमै नै सीले पतिष्ठाय नरो सपन्यो। कस्तो व्यक्तिले त भन्दाखेरि सीलमा प्रतिष्ठित भएर आफ्नो चित्तलाई समाधिमा एकाग्र बनाएर प्रज्ञा रूपी तलवारलाई वीर्य रूपी हातले समाएर जसले वस्तु काम र क्लेश कामलाई काट्न प्रारम्भ गर्छ, त्यो व्यक्ति त्यो सम्पूर्ण त्यो समस्याबाट त्यो उल्झनबाट मुक्त हुन्छ। त्यो सम्पूर्ण क्लेशलाई सम्पूर्ण समस्यालाई केले छेदन वेदन गर्ने त भन्दा सधर्म प्रेमी योगीहरू पञ्ञा प्रज्ञा भन्ने तलवारले, प्रज्ञा भन्ने खुकुरीले, त्यसमानेमा पञ्ञा नरानङ रत्नङ, नर नारीहरूको अमूल्य रत्न भनेको नै के हो त भन्दाखेरि प्रज्ञा, जसले वस्तु काम र क्लेश कामलाई निर्मूल पारिदिन्छ र सम्पूर्ण दुःखको भवसागरबाट पार गरिदिन्छ। त्यसमानेमा पञ्ञापन पच्चित्वा खाद नखाय नहोती। अर्थकथाचार्यहरूले प्रज्ञा भनेको पकाएर खानको निम्ति होइन, भगवान् शास्त्रको धर्म भनेको पनि पञ्ञावन्तस्स अयं धम्मो, प्रज्ञावानहरूको निम्ति मात्र हो। नयं धम्मो दुःपन्यस्स, दुष्प्रज्ञा हुने दुर्बुद्धि मूर्खहरूको निम्ति यो धर्म उपदेश होइन। र धर्मको गुणमा पनि स्पष्ट रूपमा पञ्चतम वेदितको विद्योही भनेपछि योगीहरू स्पष्ट भई बक्सिनुभयो, स्पष्ट हुनुभयो। सधर्म प्रेमीहरू हो यही प्रज्ञाको आवरण युक्त भगवान् शास्त्र राजरथमा चम्की बक्सिन्छ। भगवान् शास्त्र यति शोभायमान भई बक्सिन्छ कि भगवान् शास्त्रको प्रज्ञा त सर्वज्ञत्व हो नि त। सम्पूर्ण धर्मलाई निर्वशेष रूपमा जानेको प्रज्ञा भएको हुँदाखेरि भगवान् शास्त्रको त्यो श्री शोभालाई हामी कसरी प्रशंसा गर्छौँ त भन्दा, दिवा तपति आदित्यो, आदित्यो नाम गरिएका जुन सूर्य हुन् ती सूर्य दिवा दिउँसोमा मात्रै तपति आफ्नो तेज लिएर चाहिँ लोकमा जल्यमान हुन सक्छन्।
त्यो पनि हिजो आज वर्षायाममा बिहान उज्यालो भएदेखि साँझसम्म सूर्योदय नभएको समय धेरै हुन्छ। कतिखेर हुस्सु लाग्छ, कतिखेर कुहिरो हुन्छ। त्यो सूर्यको शोभालाई, श्री शोभालाई हामीले जतिखेर पाए त्यतिखेर देख्न पाउँदैनौँ र शोभायमान पनि दिँदैन। एवं प्रकारले रातमा उदय हुने चन्द्रमा पनि विशेष गरेर पूर्णिमाको अगाडि पछाडि 2-4 दिन मात्रै शोभायमान भएको देखिन्छ। अब यता कृष्ण पक्षतिर लाग्यो भने बिस्तारै बिस्तारै त्यो चन्द्रको प्रकाश मलिन हुँदै घट्दै घट्दै औँसीमा त पुरै अन्धकार हुन्छ। रातमा पनि सधैँको रातिमा त्यो शोभायुक्त भएको देख्न पाउँदैनौँ। एवं प्रकारले सन्नदो खतियो तपति, देशका राजाहरू भई बक्सिन्छ उहाँ पनि राजकीय पोषक र राज सिंहासनमा विराजमान हुँदाखेरि मात्रै शोभायमान देखिन्छ। झाई तपति ब्राह्मणो, निर्कलेशी अरहन्तहरूलाई पनि यो फल समापत्तिमा प्रवेश गरेको बेला मात्रै नै शोभायमान हुन्छन्। होइन भने त सामान्य भन्तेजी जस्तै देखिन्छ नि त। को चाहिँ श्रोतापन्न, को चाहिँ सकीर्तागामी, को चाहिँ अनागामी, को चाहिँ अरहन्त भनेर छुट्याउन नसक्दाखेरि सामान्य भन्ते भन्ते बिच्छु बिच्छु सेम सेम हुन्छन् र त्यति शोभायमान छुट्याएर शोभायमान आहा भन्न पाइँदैन। अथ सब महोरतिं बुद्ध तपति तेजसा, भगवान् शास्त्रलाई यसरी, भगवान् शास्त्रको त्यो श्री शोभालाई यसरी वर्णन गरिएको छ सधर्म प्रेमीहरू। अथ सब महोरतिं, अहोरतिं, रातमा पनि दिनमा पनि भगवान् शास्त्रलाई जुनसुकै बेलामा हेरौँ। दिउँसो हेर्ने हो भने सूर्यभन्दा पनि अझै चम्किलो शोभायमान भई बक्सिन्छ। सर्वनित्य ज्ञानले विभूषित भई बक्सेका भगवान् शास्त्र। साँझको समयमा हेर्ने हो भने शीतल बनाउने त्यो चन्द्रमाले त्यति शीतल बनाउँदैन कि जब भगवान् शास्त्रको त्यो रूप कायलाई हेर्न पाउँदा, दर्शन गर्न पाउँदा जुन मनमा हुने एक प्रकारको प्रीति प्रमोद हो, जुन प्रशक्ति हो, त्यो वर्णन गरेर साध्य छैन। भगवान् शास्त्रको रूप काय चन्द्रमा भन्दा पनि धेरै गुणामा शीतल, किन मैत्री र करुणाले युक्त भएको हुँदाखेरि प्राणीहरूलाई कसरी उद्धार गरौँ, प्राणीहरू कसरी यो वस्तु काम र क्लेश कामबाट मुक्त हुन्छन्, तिनीहरूलाई कसरी कामको आधि नबजत्लाउँ। त्यही भएर भगवान् शास्त्रहरूले उपदेश गर्नुहुँदा दान कथा, शील कथा, सज्ञ कथाको लगातारै कम्मान आदि नव कथा, पञ्च अरुण कामगुण भनेको थोरै सुख छ, दुःख धेरै छ है मेरा प्रिय पुत्र पुत्रीहरू। सुख भनेको दुबोको टुप्पामा भएको शीतको बिन्दु जति मात्रै छ अरे तपाईँ हामीहरूले अहिले भोग गरेको त्यो सुख भनेको हो। त्यो सुखको निम्ति दुःख चाहिँ कति छ त भन्दा महासमुद्रमा पानी भए जस्तो अथाह छ अरे। हो यो कुरालाई भगवान् शास्त्रहरूले जत्लाउने त्यो मैत्री र करुणा हुँदाखेरि चन्द्रमा भन्दा पनि अझै शीतल मुहार भगवान् शास्त्रहरूको भइबक्सिन्छ। भगवान् शास्त्रहरू कतिखेर पनि अति नै शोभायमान भइबक्सिन्छ। 24 घण्टा भगवान् शास्त्रहरूलाई जुनसुकै समयमा देख्न पाउनु, दर्शन गर्न पाउनु भनेको त्यो अहो भाग्य। मनमा भएको 75% अग्निहरू, राग अग्निहरू, द्वेष अग्निहरू, मोह अग्निहरूमा मनमा भइरहेको त्यो शोक सन्तापहरू त भगवान् शास्त्रको रूप कायालाई देख्ने बित्तिकै शान्त हुन्छ। र साथै भगवान् शास्त्रको धम्म कायालाई सुन्न पाउने व्यक्तिको त के वर्णन गर्नु छ धर्म प्रेमीहरू। अमृत रसपान गरेर जान्छन् कस्ताले, पन्यावन्तस्स अयं धम्मो, प्रज्ञावान व्यक्तिहरूको निम्ति हो भगवान् शास्त्रले उपदेश गर्नुभएको धर्म। नयं धम्मो दुपन्यस, दुष्प्रज्ञावानहरूको निम्ति होइन।
सधर्म प्रेमी योगीहरू भगवान शास्त्रले बताउनु भएको जुन प्रज्ञा छ त्यो प्रज्ञा हामीहरूको रत्न हो। त्यो रत्नलाई हामीहरूले चिन्नुपर्छ। किन भन्दाखेरि प्रज्ञाले मोहरूपी अन्धकारलाई हटाई पठाउने सूर्य जस्तै हो। प्रकाश, उजालो, तेज सूर्यको तेजलाई जतलाइएको छ, अग्निको प्रकाशलाई तेजलाई जतलाइएको छ, तेस्रोमा प्रज्ञाको तेजलाई जतलाइएको छ। यी तीनटा सूर्यको तेज, अग्निको तेज र प्रज्ञाको तेजहरू मध्येमा प्रज्ञा अति नै कल्याणकारी, सर्वोत्तम प्रकाश, सर्वोत्तम तेज। किन सर्वोत्तम प्रकाश भनियो त भन्दाखेरि मोहरूपी अन्धकारलाई एक सूर्य होइन 7 सूर्य नै लोकमा उदय भए तापनि अविद्यारूपी अन्धकार, मोहरूपी अन्धकारलाई हटाउन सक्दैन, जलाउन सक्दैन। अग्निको तेज जति नै तेज भए तापनि मोहरूपी अन्धकारलाई तहस नहस पार्न सक्दैन। र जुन व्यक्तिमा भगवान शास्त्रले दिनुभएको प्रज्ञारूपी तलवार हुन्छ, प्रज्ञारूपी खुकुरी हुन्छ, त्यो प्रज्ञाले मोहरूपी अन्धकारको मूल जरालाई नै निर्मूल गर्न सक्छ। त्यस मानेमा पन्या नरानङ रत्नङ, नर नारीहरूको रत्न भनेको प्रज्ञा हो भनेर सधर्म प्रेमीहरूले मनमा छाप राख्नु पर्यो। सधर्म प्रेमीहरू क्लेशरूपी सेनालाई टुक्रा टुक्रा पार्ने तलवार पनि के हो त भन्दाखेरि प्रज्ञा हो। क्लेशरूपी सेनालाई तितिर बितिर पार्ने, चकनाचुर पार्ने त्यो औजार, त्यो शस्त्र, त्यो आयुध भनेको नै प्रज्ञा हो। त्यो प्रज्ञा स्वतमय प्रज्ञा, चिन्तमय प्रज्ञा, भावनामय प्रज्ञा विशेष रूपले जब तपाईँ हामीहरूले भावनामय प्रज्ञासम्म पुग्छौँ, यसरी भिक्षु सङ्घहरूबाट उपदेश, अनागारिका आर्यहरूबाट हामीहरूले उपदेश सुन्छौँ, किताबहरू पढ्छौँ, बुद्ध वचनहरू हौसला लिन्छौँ, प्रेरणा लिन्छौँ। आफूले सुनेको त्यो उपदेशलाई, आफूले पढेको त्यो बुद्ध वचनलाई चिन्तन गर्छौँ, मनन गर्छौँ, ठिक बेठिक, योग्य अयोग्य सबै छानबिन गरेर अनि भावनाको कार्यमा ओर्लिन्छौँ। बडा कल्याणकारी प्रज्ञा उत्पन्न भएर आउँछ, जुन प्रज्ञाले परम शान्ति, सुख, निर्वाणलाई छेकिराखेको त्यो क्लेशलाई सबै फाडिदिन्छ। त्यस मानेमा पन्या नरानङ रत्नङ, नर नारीहरूको रत्न भनेको प्रज्ञा हो भन्ने कुरा छाप्यो सधर्म प्रेमीहरूको दिलो दिमागमा। क्लेशरूपी सेनालाई टुक्रा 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 पार्ने तलवार पनि प्रज्ञा हो। हामी धम्मपदमा पनि भगवान शास्त्रले स्पष्टसँग निर्देशन दिइबक्सनु भएको छ। तृष्णा भनेको जताततै बहने स्रोत जस्तै हो। यो तृष्णाको कारणले गर्दाखेरि यो भवसागर, यो जन्म जन्मान्तर लामो भएर जतैततै वृद्धि भइरहेको छ। यसरी उत्पन्न भएर आएको त्यो तृष्णाको लहरालाई, तृष्णाको जरालाई देखेर जानेर प्रज्ञाले त्यसको मूल जरालाई जरैदेखि काटेर फ्याँकिदिनुपर्छ। त्यो तृष्णाको मूल जरालाई काट्ने तलवार, काट्ने आयुध, काट्ने शस्त्र अस्त्र भनेको नै के हो त भन्दा प्रज्ञा। प्रज्ञा हामीहरूको वास्तवको रत्न हो, सधर्म प्रेमी हो। नाना प्रकारका क्लेशलाई ध्वंस पार्ने
नै प्रज्ञा हो। आर्यफलको रसपानको अनुभव गर्नु नै प्रज्ञा हो। विरोध समापत्तिमा समापन्न हुने सामर्थ्य केले दिन्छ? प्रज्ञाले दिन्छ। यसरी प्रज्ञाका आनिशंसहरू धेरै छन्। प्रज्ञा अभिव्यक्ति गर्नको निम्ति प्रज्ञाको महत्त्वलाई राम्ररी बुझ्नुपर्छ धर्मप्रेमीहरू। जति प्रज्ञाको महत्त्वलाई भित्री आन्तरिक हृदयबाट बुझ्छौँ त्यति नै बलियो प्रज्ञा बनाउन तपाईँ हामीहरूले कोसिस गर्छौँ। यसरी अहिले धन सम्पत्ति कमाउनमा स्वदेशमा मात्रै नभइकन हामीहरू विदेश लम्किरहेका छौँ। किन भन्दाखेरि स्वदेशमा भन्दा विदेशमा अलिक धेरै आर्जन गर्न सक्छौँ कि भनेर। त्यो पैसा भइदिने हो भने एउटा सानो घर बनाउँथे, जीवनको यापन गर्न सहज हुन्थ्यो भन्ने भावनाले हामीहरू त्यो धन आर्जन गर्न गइरहेका छौँ। किन? पैसा भएन भने दुःख हुन्छ, जीवनको यापन गर्न गाह्रो पर्छ, घाँसपास कपासको निम्ति धेरै अप्ठ्यारो हुन्छ भनेर स्वदेशमा मात्र नभएर हामी विदेश लम्किरहेका छौँ। त्यो किन त भन्दाखेरि अलिकति पैसाको भ्याल्युलाई बुझेर, पैसाको महत्त्वलाई बुझेको हुँदाखेरि जीवनमा पैसा त हुनुपर्छ है, होइन भने त बर्बाद भइन्छ भने जस्तै यो वस्तु काम र क्लेश कामबाट मुक्त हुनको निम्ति प्रज्ञा भन्ने रत्न छैन भने त हामी जन्म जन्मान्तरमा यसरी नै भौँतरिनु पर्छ है भन्ने त्यो प्रज्ञा। हामीहरूको जीवनको सबसे ठुलो समस्या भनेको नचाहेर पनि वृद्ध हुनु। हामीहरूको जीवनको सबसे ठुलो समस्या भनेको नचाहेर पनि रोगको शिकार भएर बस्नु पर्नु। हामीहरूको जीवनको सबसे ठुलो समस्या भनेको नचाहँदा नचाहँदै मृत्युलाई आत्मसात गर्नुपर्नु। अब यी सम्पूर्ण दुःखबाट मुक्ति दिलाउने भनेको के हो भन्दा प्रज्ञा हो भनेर जुन दिन तपाईँ हामीहरूले बुझ्छौँ अनि बाँकी काम सबै माइनर भएर जान्छन्। यो चाहिँ मुख्य भएर आउँछ कि यो जीवनको मात्र होइन, पैसा भएन भने यो जीवन मलाई दुःख हुन्छ, प्रज्ञा भएन भने मलाई जन्म जन्मान्तर दुःख हुन्छ, मलाई वस्तु कामले क्लेश कामले त्यसरी नै सताइरहन्छ र यसबाट म छुटकारा पाउँदिनँ। वस्तु काम र क्लेश कामबाट छुट्नको निम्ति मैले प्रज्ञा सम्पत्ति आर्जन गर्नुपर्छ। त्यतिखेर मात्रै तपाईँ हामीहरूले सिरियस भएर एकदमै दत्तचित्त भएर हामीहरूले आफ्नो भित्री आन्तरिक हृदयमा भावनामय प्रज्ञाको अभिव्यक्ति गर्न प्रारम्भ गरिदिन्छौँ। जबसम्म प्रज्ञाको महत्त्वलाई हामीहरू बुझ्दैनौँ तबसम्म यो काम चाहिँ पछि यो बिस्तारी गराउन भन्दै यो बिस्तारी कहिले हो, बिस्तारी भन्दा भन्दै यस्ता जीवन कति बित्दै अझै कति बित्नेवाला छन्। यो जीवनको पनि केही भर छैन। प्रज्ञाको आर्जन किन गर्न सकिएन त भन्दाखेरि प्रज्ञाको महत्त्वलाई नबुझ्दाखेरि यो प्रज्ञाले हामीलाई एक जन्मको दुःखबाट होइन, एक जन्मको रोगबाट होइन, एक जन्मको मृत्युबाट होइन, जन्म जन्मान्तरको द्वितीय जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख आदि गरिएका यही विपयोगको दुःख अपि यही संपयोगको दुःख के गर्ने। यो व्यक्तिसँग बस्ने इच्छा छैन र पनि बसिराख्नु परेको छ नै परेको। जुन व्यक्तिसँग सँगै बस्नु मन पर्छ तर के गर्ने, कमाउनु पर्यो, कोही कहाँ। यो सबै दुःखको बन्धन, यो समस्याबाट हामीहरूलाई मुक्त पारिदिने, यो समस्याको समाधान गर्ने भनेको प्रज्ञा हो। ट्राई टु अन्डरस्ट्यान्ड इट, बुझ्ने प्रयास गर्नुहोस् न। जबसम्म यो प्रज्ञा तपाईँ हामीहरूले आफ्नो आन्तरिक हृदयमा अभिव्यक्ति गर्न सक्दैनौँ, उत्पन्न गर्न सक्दैनौँ, तबसम्म अरबपति, खरबपति, बरबपति जे पति भए पनि
त्यो दुःख त्यो समस्याबाट हामी बाहिर आउन सक्दैनौँ। बोधिसत्वहरूले त्यसै राजपाट त्याग्नु भएको होइन, बोधिसत्वहरूले त्यसै आफ्ना प्रिय अर्धाङ्गीहरू त्यसै त्याग्नु भएको होइन, आफ्ना मुटुका टुक्राहरूलाई त्यसै छाडेर जानुभएको होइन। हो यो सत्य तथ्यलाई यथार्थ आफ्नो भावनामय ज्ञानले चिन्तमय ज्ञानले बुझेर म यो दुःखबाट मुक्त हुनुपर्छ र यस्तै दुःखमा दलदलमा फँसेका यी प्राणीहरूलाई पनि मुक्त गराउनुपर्छ भन्ने उद्देश्यले नै भगवान शास्त्रले हामीहरूको निम्ति 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरू पुरा गर्दै आफूलाई अति मनपर्ने त्यो राजपाटहरूलाई त्याग्दै आफूलाई मनपर्ने माता पिता दाजुभाइ दिदी बहिनी अर्धाङ्गिनी आफ्ना मुटुका टुक्रा कलेजुका टुक्रा छोराछोरीहरूलाई त्याग गर्नुभएको त्यसै होइन। जुन जुन जन्म भयो त्यो जन्ममा जराले दुःख दिइरहेको छ, व्याधिले दुःख दिइरहेको छ, मरणले दुःख दिइरहेको छ। हामी समाजमा त भन्छौँ लाइफ इज स्ट्रगल भन्छौँ, जीवन सङ्घर्ष हो भन्छौँ। तर बुद्ध शासनमा भगवान शास्त्रले चाहिँ के भन्नुहुन्छ त भन्दा ठिकै छ सङ्घर्ष गर, तर जीवन के हो भन्दाखेरि लाइफ इज अ बिग प्रब्लम, जीवन एउटा ठुलो समस्या हो। यो समस्याको समाधान गर्नको निम्ति भगवान शास्त्रहरूले नियामिका स धर्म छ भन्ने त्यो उपदेशलाई अमृतोपदेशलाई उपदेश गर्नुभयो। धन सम्पत्ति कमाउनको निम्ति होइन, भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो धर्म भनेको के हो? ज्ञान उपलब्ध गर्नको निम्ति भगवान शास्त्रको उपदेश अनुसार त्यो प्रज्ञा उपलब्ध गर्नु। त्यो प्रज्ञाले के गर्छ त भन्दा सम्पूर्ण वस्तुकाम र क्लेश कामलाई तहस नहस पारिदिन्छ र हामीहरू यसरी यो अनन्तको संसारबाट बल्ल मुक्ति पाउँछौँ। हरेक मनुष्य, हरेक देव, हरेक ब्रह्माहरू सबैको निम्ति तस्मानेमा पन्या नरानङ रतनङ, नरानङ प्राणीहरूको रत्न भनेको नै पन्या भन्ने शोकमय प्रज्ञा, चिन्तमय प्रज्ञा, भावनामय प्रज्ञा भन्ने कुरा सधर्म प्रेमीहरू हो। त्यो प्रज्ञालाई अभिवृद्धि गर्नको निम्ति हामीले प्रज्ञाको महत्त्वलाई राम्ररी बुझ्नुपर्छ। प्रज्ञाको महत्त्वलाई राम्ररी बुझेन भने त्यो प्रज्ञाको अभिवृद्धि गर्नेतर्फ हामीहरूले समय दिँदैनौँ। आफ्नै पञ्च अरुण कामगुण र वस्तुकाम र क्लेश कामलाई मात्रै समय दिन्छौँ र भगवान शास्त्रको उपदेश थोरै सुन्छौँ र तृष्णाको उपदेश चाहिँ धेरै सुन्छौँ। र तृष्णाको उपदेश सुन्नु भनेको नै तृष्णाले फेरि भव दिनुहुन्छ। यायं तन्हा पर्नो भौविका नन्दी राग सहगता, होइन त? त्यो तृष्णाले तपाईँ हामीहरूलाई दुःख दिन्छ। त्यो तृष्णाको उपदेश कम सुन्ने गर्नुपर्छ र भगवान शास्त्रले उपदेश गर्नुभएको नियामिकस धम्मस अथवा सग्ग मुख यति भन्ने जुन त्यो उपदेश हो त्यसलाई धेरै सुन्नुपर्छ। यसरी त्यो धेरै सुनेर आफूमा त्यो बलियो प्रज्ञा बनाउनको निम्ति कोसिस गर्नुपर्छ। हो महत्त्व देख्न बुझ्न सक्नु पनि प्रज्ञा भएमा मात्र नै सम्भव छ। फेरि कुरा त यस्तो छ नि त, प्रज्ञाको महत्त्व देख्नु पनि त बुद्धि चाहियो नि त। बुद्धि नभएकोले फेरि कसरी प्रज्ञाको महत्त्वलाई बुझ्ने? प्रज्ञाको महत्त्वलाई बुझ्नको निम्ति पनि ज्ञान चाहियो। सधर्म प्रेमी उपासक उपासिकाहरू,
त्यही भएर जुन व्यक्तिमा प्रज्ञा हुन्छ त्यो व्यक्तिले वस्तु काम र क्लेश कामलाई सजिलैसँग त्यागिदिन्छ। जुन व्यक्तिमा अल्प प्रज्ञा हुन्छ त्यो व्यक्तिले विभिन्न बहाना बनाएर बस्छ, किन यो प्रज्ञा उपलब्ध गर्न उसको निम्ति कुनै माइनर इट्स पिस अफ केक, ह्याप्पी बर्थडेमा पिस केक खाए जस्तै उसको निम्ति प्रज्ञा भनेको सामान्य हो। यो पछि गर्दा पनि हुन्छ, केही फरक पर्दैन। ज्ञान कलिलो हुँदाखेरि त्यस्तो हुन्छ। प्रज्ञा छिप्यो भने बल्ल चाहिँ उसले गर्नुपर्ने जुन हामीहरूलाई दुःख दिइराखेको त यो पञ्च अरुण काम गुणले हो र अर्को क्लेश कामले हो। मनमा भएको रागले मलाई जलाइरहेको छ, द्वेषले मलाई जलाइरहेको छ, चित्त नबुझ्ने त्यो द्वेषले मलाई जलाइरहेको छ, मोह अग्निले मलाई जलाइरहेको छ। शोक परिदेव दुःख दोमन उपायासा सम्भवन्ती भने दिदी आगोले मलाई जलाइराखेको छ, म जलिरहेको छु, म तडपिरहेको छु भनेर देख्ने पनि त ज्ञान हो। त्यो ज्ञान छैन भने म देश अग्निले जलिरहेको छु भनेर चालै नपाउने व्यक्तिलाई अब यो धर्म उपदेश गरेर के गर्ने भनियो। पन्यापन पचितवा खाँदा नथाय नहोती, प्रज्ञा भनेर पकाएर खानुको निम्ति होइन। प्रज्ञा भनेको क्रम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्नको निम्ति हो। यो दुःख सत्य हो भनेर जान्नको निम्ति हो। यो दुःख समुदय आर्य सत्य हो, यो दुःखको कारण हो भनेर जान्नको निम्ति हो। यो दुःख निरोध आर्य सत्य, यो दुःख निरोध हुने आर्य सत्य हो। यो चाहिँ दुःखलाई निरोध गर्ने एकमात्र मार्ग हो। ओन्ली वे, नो अदर वे। यो एकमात्र राजमार्ग हो भनेर जान्न सक्ने पनि त चाहियो नि ज्ञान बुद्धि। त्यो ज्ञानै भइदिएन भने सधर्म प्रेमीहरू कसो गर्नु? भन्तेहरूको काम हो, भन्दै गर्नुहुन्छ। हामीहरू त अब के गर्नु? यस्तो हुन जान्छ। सधर्म प्रेमीहरू सुनेर संवेग जगाउनुपर्छ, सुनेको कुरालाई मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। भगवान शास्त्रले हामीहरूलाई जुन अनुकम्पा राखेर उपदेश गर्नुभएको यो धर्म भनेको अति नै दुर्लभ धर्म उपदेशहरू। त्यही भएर पञ्च दुर्लभहरूमध्ये सद्धम्म सवर्णम अति दुर्लभम। सधर्मलाई चाहिँ अति हालिएको छ। बुद्ध पादो दुर्लभ लोकस्मै। भगवान शास्त्रको प्रतुभाव हुनलाई पनि अति थपेको छैन, अति थपेको छैन। मनुष्य हुन पनि दुर्लभ छ, ठिकै छ, अति हालिएको छैन। प्रवजित हुन पनि दुर्लभ छ, ठिकै छ, त्यहाँ पनि अति थपेको छैन। श्रद्धा उत्पन्न हुनु दुर्लभ छ, ठिकै छ, त्यहाँ पनि अति थपेको छैन। तर सद्धम्म सवर्णम अति दुर्लभम भनिएको छ। भगवान शास्त्रहरूले मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नुभएको जुन थियो चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, यानी कम्मान आदि नव कथा, निखमे अनिशंस कथा, चतुर्सच कथा सवर्ण गर्नु अति नै दुर्लभ छ। त त्यो अवसर हामीहरूलाई सुलभ भइरहेको छ, त्यो अवसर हामीहरूले पाएका छौँ। हो यो अवसरमा हामीहरूले आफ्नो भित्री आन्तरिक हृदयमा प्रज्ञा स्कन्द अभिवृद्धि हुने कार्य चाहिँ गर्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कार्य हो है। अरू चाहिँ सबै गुण, अरू चाहिँ सबै माइनर हुन्, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यो महत्त्वपूर्ण भूमि हो भनेर यो प्रज्ञालाई जान्नु पर्यो। हो महत्त्व देख्न बुझ्न सक्नु पनि प्रज्ञा भएन मात्रै हुन्छ। त्यसैले यो भन्दा बढी ठिक होला कि यस प्रकारका प्रज्ञा क्रमश अभिवृद्धि हुँदै जान सक्छ भनेर हामी धम्मपदमा पनि सुख पन्यासपट्टि लाभो, सुख पन्यायपट्टि लाभो। प्रज्ञा उत्पन्न हुनु भनेको नै
सुख लाभ हुनु हो। हामीहरूले के चाहेका हौँ? सुख। हामीहरूलाई दुःख चाहेको होइन। हामीहरू दुःख रुचाउँदैनौँ। हामीहरूलाई के चाहिएको छ? सुख चाहिएको छ। त्यो सुख केले दिन्छ त भन्दा भगवान शास्त्रले धम्मपदमा स्पष्ट रूपमा आज्ञा गरी बक्सनु भएको छ, सुख पन्याय प्रतिलाभो। मनुष्य सुख, देव सुख, ब्रह्मा सुख मात्रै नभइकन निर्वाण सुख दिने भनेको के हो त भन्दाखेरि पन्याय, प्रज्ञाले प्राप्त गर्न सकिन्छ। यस मानेमा पन्या नरानङ रतनङ सधर्म प्रेमी योगीहरू। प्रज्ञा भनेको प्राणीहरूको अमूल्य रत्न हो, सर्वोत्तम रत्न हो। यो रत्न कसरी हुन्छ? प्राप्त गर्ने कोसिस गर्नु पर्यो। समय आउँछ, पर्खिँदैन। हाम्रो नेपालमा बगेको खोला फर्किँदैन। समय आउँछ तर पर्खिँदैन। यो अतीतमा के राम्रो संस्कार गरेका रहेछौँ, पुण्य गरेका रहेछौँ र आज हामीहरूले अति नै दुर्लभ भएको धेरै पुण्यबाट स्थापना गरिएको भगवान शास्त्रको शासन प्राप्त गर्ने अवसर मिल्यो। यो अवसरमा पनि माछा भ्यागुता भन्ने भने त जीवन गयो। सधर्म प्रेमीहरू सम्वेक जगाउनु, सम्वेक ज्ञान जागेन भने त्यो क्लेशलाई त्याग्नेतिर लागिँदैन। वस्तु काम र क्लेश कामलाई हामी त्याग्दैनौँ। बोधिसत्वहरूले जे जस्तो परिस्थितिमा पनि सम्वेक जगाइरहन्छन्, यहाँसम्म कि रुखलाई हेरेर पनि सम्वेक जगाउनुहुन्छ। हाम्रा मिथिला नरेश बोधिसत्व महाजनक राजा भई बक्सिन्छ। राजसुख भोग गर्ने क्रममा एक दिन उद्यान क्रीडाको निम्ति जानुहुन्छ। उद्यान क्रीडा गर्नुभन्दा अगावै गेटमा, उद्यानको गेटमा दुईटा आमका वृक्षहरू देखि बक्सिन्छ। एउटा वृक्ष आँप लटरम्मै फलेका थिए, अति नै शोभायमान थियो। अर्को वृक्ष फल थिएन र पनि हरियो झम्म थियो, आफ्नै हिसाबले शोभायमान थियो। विचार गर्नुभयो, त्यो आँप लटरम्मै फलेको देख्दाखेरि खाउँ खाउँ भयो, स्वाभाविक हो। जनक महाराजले एउटा आँप तोडेर सेवन गरिबक्स्यो। महाराजले सेवन गरे पश्चात अन्य अमात्यहरूलाई पनि सेवन गर्ने त्यो छुट, लाइसेन्स प्राप्त भयो, अधिकार मिल्यो। महाराजले त्यो सेवन गर्दाखेरि आहा, जिब्रोमा त्यो रस फस्स हुँदाखेरि ट्वाक्क जिब्रो पड्काउनु हो, अति नै रसयुक्त थियो। त्यही भएर आँपलाई फलहरूको किङ भनिन्छ अरे क्या। फलहरूको राजा चाहिँ आम हो। त मनमा नै कल्पना गर्नुभयो, विचार गर्नुभयो, अब म उद्यान छु, एक राउन्ड मार्छु र फर्केर आउँदा चाहिँ टन्न खान्छु। जब महाराज अगाडिबाट रजोद्यानतर्फ प्रस्थान गरिबक्स्यो, पछाडिकाले एउटा दुईटा टिप्ने क्रममा सबै हाँगाहरू, झिँगाहरू सबै तोडताड, पातहरू सबै अब टुप्पा टुप्पामा भएका फलहरूलाई तोड्नको निम्ति हान्न पर्यो, भाँच्न पर्यो, चढ्न पर्यो। हो, जब उद्यान क्रीडा गरेर बाहिर आएर चाहिँ आम खान्छु भनेर आमको रुख हेर्छु भन्दा त नाङ्गो छ, पात पनि छैन, शाखाहरू पनि भाँचेका छन्। अनि यताको हरियो बोटलाई हेर्नुहुन्छ, आँपकै बोट हो, अघि जस्तो थियो त्यसरी नै हरियो झम्म छ। मनमा नै कल्पना गर्नुहुन्छ, देशको राजा भई बक्सिन्छ मिथिला नरेश। मैले पनि हाम्रो नेपालमा मिथिला भन्ने नगर छ। मिथिला नरेश बोधिसत्व महाजनकले मनमा नै विचार गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, चिन्तनमय ज्ञानले मनन गर्नुहुन्छ।
म यो देशको नरेश भएको पनि यो आँप फलेको रुख जस्तै हो, धेरै भय अन्तरायहरू छन्। अब म रुख नफलेको हरियो झम्म भएको आँपको वृक्ष जस्तै हुन्छु भनेर मिथिला नरेशले सम्पूर्ण त्यो मिथिला राष्ट्रलाई नै तिलञ्जली दिएर वस्तु काम र क्लेश कामलाई तहस नहस पार्नको निम्ति निष्क्रमण गर्नुभएको थियो। बोधिसत्वहरूले किन यसरी निष्क्रमण गर्नुभयो त भन्दाखेरि बोधिसत्वहरूमा त्यो ज्ञान भइरहन्छ। प्राय त्यो चिज देखेर बोधिसत्वहरूमा त्यो सम्वेग जागिरहन्छ। कसैले प्रेरणा दिइराख्नु पर्दैन, हौसला दिइराख्नु पर्दैन, आफैले नै देखेर सुनेर चिन्तन गरेर त्यो सम्वेग उत्पन्न हुन्छ। हुँदैन यो वस्तु कामले मलाई जन्म जन्मान्तर दुःख दिन्छ, यो क्लेश कामले मलाई सधैँ जलाइरहन्छ, शोक प्रीतिव भन्ने त्यो अग्निले मलाई डाहा भइरहन्छ। यसलाई शान्त पार्नको निम्ति निष्क्रमण सुख प्राप्त गर्नुपर्छ भनेर मिथिला नरेश प्रवचित भएर जान्थे। एवं प्रकारले अयो घर राजकुमारको हेर्ने हो भने पनि अयो घर राजकुमार फलामको घरमा बस्नु भएको। त्यहाँबाट नगर कस्तो छ, घर के छ, सूर्य कस्तो हुन्छ, चन्द्रमा कस्तो हुन्छ कहिले पनि देख्नु भएन। 16 वर्षसम्म बोधिसत्व अयो घर राजकुमारलाई फलामको घरमा राखिएको। किन भन्दा यक्षनीको भयबाट बचाउनको निम्ति। जब 16 वर्षको भइबक्स्यो बोधिसत्व अयो घर राजकुमार बनारस नगरलाई क्रीडा गर्ने, अवलोकन गर्ने हिसाबमा अब राजकुमारलाई पहिलो राजधानी देखाउने भन्दाखेरि खूब सजाइयो। जतै ततै तोरणहरू बाटियो आदि इत्यादि राम्ररी सजाइयो, ध्वजा पटेकाहरूले सजाइयो। त्यो फलामको घरबाट बोधिसत्व निस्किनु, हात्तीमा सवारी भएर नगर गएर हेर्छु भन्दा त धपधप बलेको छ। अमात्यसँग सोध्नुहुन्छ होइन, यति सुन्दर वाराणसी नगर मलाई किन आजसम्म नदेखाइएको, किन मलाई त्यो काल कोठरी फलामको घरमा राखेको, मैले के त्यस्तो अपराध गरेँ, यस्तो सुन्दर सर मलाई हजुरहरूले नदेखाउनु भएको भन्दाखेरि अमात्यहरूले बिन्ती गर्छन्, राजकुमार हजुरलाई यक्षनीको आहार हुनबाट बचाउनको निम्ति हामीले यसरी राखेका हौँ। बस उहाँले मनन गर्नुहुन्छ, यिनीहरूले मलाई यक्षनीको आहार हुनबाट 16 वर्ष फलामको घरमा राखे। लोहको मित्रल जस्तो, न सूर्य देख्न पाइन्छ, न चन्द्रमा, न बाहिर पुग्ने दृश्य। 9 महिनासम्म माको गर्भमा बसे, यति दुःख कष्टले। ठिकै छ, अब मलाई जरा भन्ने धर्मबाट कसले बचाउने, अब मलाई व्याधि भन्ने धर्मबाट कसले बचाउने, मरण भन्ने धर्मबाट कसले बचाउने। त्यही भएर भो पिता महाराज न मयं रज्जे न तो अहम पवज्य सामी पवजन्मे अनुजान था। भो महाराज मलाई राज्यको कुनै अर्थ छैन, कुनै चाहना छैन। अहम पवज्य सामी म प्रवज्जित हुन्छु, किन भन्दा वस्तु काम र क्लेश कामलाई मलाई त्याग गर्नु छ। यो जीवनमा भएको सबसे ठुलो बिग प्रब्लम भनिने यो जरा व्याधि मरणबाट मुक्त हुने त्यो कारण धर्मलाई म अभ्यास गर्नु छ। मेरो भित्री हृदयमा प्रज्ञा स्थापना गर्नु छ। बोधिसत्वहरूलाई त्यो सम्वेग ज्ञान आपसे आप उत्पन्न हुन्छ। हामीहरूले चाहिँ बोधिसत्वमा उत्पन्न भएको त्यो सम्वेग ज्ञान भगवानले मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नुभएको थियो। त्यो उपदेशलाई सवर्ण गरेर सम्वेग जगाउनुपर्छ सधर्म प्रेमीहरू। यस प्रकारको मौका बार बार आउँदैन। यता हाम्रो थाई नेपाली सङ्घका उपासकहरूले अनुकम्पा गर्नुभयो। व्यस्त समयमा पनि योगीहरूले उपदेश सुन्न पाउन्, योगीहरूलाई सम्वेग जागोस्, उनीहरू पनि यो जन्म जन्मान्तरको दुःखबाट छुटकारा पाउन् भन्ने एउटा कुशल चित्त वृद्धिले गर्दाखेरि आज सुन्न पायौँ। अझै पनि कोरोनाको
बिगबिगी फेरि पनि चौथो लहर भन्ने आउँदैछ। यो बेलामा पनि हामीहरूमा संवेग जागेन, प्रज्ञाको महत्त्वलाई बुझ्न सकेनौँ र प्रज्ञा चाहिँ आफ्नो हृदयमा स्थापना गर्न सकिएन। जीवन यसरी नै दुःखमय हुँदै कति भौँतरिनु पर्ने हो त्यो लेखाजोखा छैन। सधर्म प्रेमीहरूले बुझ्नुहोस्, सुख पन्याय पटिलाभ हो। हामीहरूले चाहेको सुख भनेको पन्याय प्रज्ञाले मात्रै पटिलाभ हो, प्राप्त हुन्छ। भगवान शास्त्रले उपदेश गर्नुभएको धर्म भनेको पन्यावन्तस्स प्रज्ञावान व्यक्तिहरूको निम्ति मात्र हो। नायं धम्मो दुपन्यस्स दुष्प्रज्ञावान व्यक्तिहरूको निम्ति होइन। धर्मको गुणमा पश्चतम वेदितव्यो विनियुहि, भगवान शास्त्रले उपदेश गर्नुभएको जुन मुक्ति मोक्षको यो उपदेश भनेको प्रज्ञावानहरूले मात्रै बुझ्ने धर्म हो। स्वतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, विशेष गरेर भावनामय प्रज्ञालाई उत्पन्न गरेर हामीहरू त्यो दुःखबाट, त्यो वस्तुकाम क्लेशकामबाट मुक्त हुने कोसिस गर्नुपर्छ। किनभन्दा सद्धम्म सवर्णम अति दुर्लभ, भगवान शास्त्रले उपदेश गर्नुभएको चतुरार्य सत्य, आर्याष्टाङ्गिक मार्ग, यो निर्वाण जाने राजमार्गको यस्तो प्रकारको उपदेश सुन्न अति दुर्लभ छ। त्यो आज हामीहरूलाई सुलभ भइरहेको छ। त्यसर्थ सबैले संवेग जगाएर आफ्नो हृदयमा प्रज्ञालाई स्थापना गर्नुहोस् र त्यो प्रज्ञाले सम्पूर्ण क्लेशहरूलाई काट्न सक्नेछ र हामीहरूले चाहेको त्यो देव सुख, मनुष्य सुख मात्र नभइकन निर्वाण सुखलाई दिने भनेको नै प्रज्ञाले हो। त्यसमानेमा पन्या नरानङ रत्नङ, नर नारीहरूको रत्नङ रत्न, अमूल्य रत्न भनेको नै प्रज्ञा हो भन्ने धर्मोपदेशलाई शान्त दन्त भएर धर्म गौरवपूर्वक सवर्ण गर्नुभएको कारणले बुद्धि ज्ञानलाई साक्षात्कार गर्ने हेतु बनोस् भन्दै आजको धर्मोपदेशलाई यही नै समाप्त गर्दछु। भवतु सर्व मङ्गलम्। साधु साधु साधु।